อามาลายาชื่ออะไรชื่ออามาลายาใช่ไหมนี่ที่บ้านนี้ชื่ออะไรตาเราชอบอามาพูดคำว่าอุ้มจ้าอามาแล้วบ่ายพูดคำว่าอุ้มจ้าท้ายใจนะแล้วบ่าวอะไรอามาเลยขอบัตรบ้านนี้เด็กก็ใช่นะอามาแล้วบ่าวอะไรอามาเลยบ้าไปตรงนี้อุ้มจ้าบ้าไปบีมารุอุ้มจ้าตอนนั้นสวัสดีทุกท่านสกิมทูเดย์มาสกิมทูเดย์ฮิริโอนุก็สมบูรณ์สวัสดีครับไลค์มวยฮะอ้าวอัปปะร้าวก็สิงคโปร์รีบาร์ตอนนั้นไลค์ว่าวิเศษจังเกอร์ที่นั่นไกลเรียนสูงยานรีอาจจะบีฮานา17 ปีอาเจชิตรีก็คติรูปมามาร์ดร์บ่ายก็ข่าวเล่อาจจะสับปีโซเชียลมีเดียบริเวณก็ชอบตอนนี้สกูบิเชสทำอะไรจานการีนั่นจะหันซูยานรีปัจจุบันตำรวจเลยอายราฟนูพรั้งที่ที่ว่าดาร์ตาไปก็การันเลยว่าเลยอายราฟนูอินเวสติกเกชันกันเรื่องนู้นไปก็ชอบแล้วตำรวจเลยเคสไล302 34 IPC มาเรสตอร์กันชักนู้นไปก็ชอบแล้วมุขปมว่าเลยชินิดกันชักนู้นไปก็ชอบโจทย์ใช่อัปปะราวก็ปัญชัยมาเมมเบอร์ปนิฮุนุนซ์ยูสเคสมาตั้งแต่รุ่นไลฟ์บิสเซสรูปแบบบ้านเราจะหันชูที่สวรรค์ยาอาเจย์เขตรีไลฮิจูเบลูกาบ้านบ้านหรายก็มาตัวฮิจูเบลูกาที่บ้านมาหน้าหรายก็รับบียานามเอกดมัยสรีมาชดปริกอวสตามาเนี่ยบ้านมาโฟนเอาได้เนี่ยบ้านบ้านเลี้ยงมามานิสรุมาว่าเลี้ยงจานุบุนดาว่าเอกดมัยสติลอวสตามาหนุนที่โอรับว่าเลี้ยงบ้านมาเลี้ยงสักระเขยชันพัชชัดมาตราบียานา7 บจีว่าก็มิตรีบ่ายก็ว่าก็ घर परिवार ले जानकारी दिनु भएको छ म बेन बुहारी पर आएको थिएँ पल्लो घरमा सुतिरहेको थिएँ म चाहिँ त्यो सुत्दाखेरि बेन बुहारीले उठाए मलाई दाजु दाजु भन्दै अन्त भन्दाखेरि दाजु भाइ त छैन उयो यस्तो जिउभरि चोटै चोट छ भनेर भन्यो अन्त म नि जुरुकै उठेर यता आउँदो रहेछ खेरि चाहिँ साँच्ची नै हो रहेछ अन्त त्यहाँबाट उसले मेरो पाला यहाँनिर बोलाई पनि हेरेँ मैले आया आया गर्दै थियो यस्तो पेटहरू बाँध्दै के भन्दै थियो हो अन्त त्यहाँबाट मेरो पालो उहाँहरूलाई मैले कल गरेँ एकताल उहाँहरूलाई कल गर्दाखेरि भने अब मैले भने उहाँ चाहिँ कसलाई तपाईँले कल गर्नु उहाँ पञ्चायत उयोहरूलाई हजुर अन्त त्यहाँबाट चाहिँ उसले भने अब हस्पिटल लाँदा पनि हुन्छ थाना लाँदा पनि हुन्छ यसो कुरा गरेँ मलाई फेरि हाम्रो पैसा नभएको एउटामा अनि त्यहाँबाट उहाँले भन्नुभयो फेरि 4-5 खेप गर्नुभयो म उता थाना गएको थिएँ यसको डरले कहाँ थाना जानुभयो त हजुर त्यहाँ उयो गरिराखेर थाना गएँ म थाना जाँदाखेरि चाहिँ उहाँले भन्नुभयो कि भरे एकछिनमा तिम्रो उहाँ पञ्चायतजीले फोन गर्नुभयो मलाई फोन गर्दाखेरि अन्डा र म बनाएर दिएँ अन्त त्यहाँबाट 4-5 पैसा दिन्छु म तँलाई अन्त रानीपुलबाट चाहिँ दबाई लिएर चाहिँ भाइलाई खुवा केही हुँदैन जाती हुन्छ भने भन्दाखेरि म त बाजे जान्दिनँ भने मैले बाजे जान्दिनँ भन्दाखेरि चाहिँ अन्त उहाँले भन्नुभयो हामीले कागजहरू उयो गरिसकेको छ तिमीहरू अब कि कैलाश पनि त्यो भाइहरू सबै तिमीहरूलाई रम्फू कटाउने यस्तो कुरा पनि गरेँ मलाई कसले भने तपाईँलाई त्यसो रम्फू कटाउनु पञ्चायतले रम्फू कटाउने यस्तो यस्तो कुरा गरे होइन बाजे म जान्दिनँ अब भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो ल ल भनेर यति नै तपाईँ रम्फू चाहिँ किन कटाउने तपाईँलाई खै त्यो त याद भएन केमा हो कसो हो अन्त त्यहाँबाट चाहिँ मलाई चाहिँ शङ्क लाग्यो कि यिनीहरूले डरै देखाएको भनेर मलाई म नटेर रानी उयो थाना जाँदाखेरि चाहिँ आधी बिच बाटोमा पुग्दाखेरि चाहिँ भाइ छैन भनेर मलाई भन्यो फेरि हिँडेर गएको म यहाँबाट माथिसम्म चाँगेदेखि हिँड्दै गएको चाँगेदेखि हिँड्दै जाँदाखेरि चाहिँ मलाई फोन गरेको गर्यो कसले उहाँ पवन दाजुले पनि गर्यो पवन दाजुले गर्नुभयो है नम्बर त एउटै थियो पोस्ट पोस्टले गरेको गरेँ मलाई अन्त घरि भन्छ यता यतै उयो गर्नुपर्छ यसो कुरा गर्यो यता यतै मिलाउनुपर्छ हजुर यस्तो यस्तो कुरा गरेँ मलाई अन्त माथि उहाँ बिचघर राज दाजु पनि थिए किन जानु यता यतै मिलाउनु पर्छ भनेर भन्यो मलाई कसले भन्यो त्यसो चाहिँ माथि बिचघर
राजु उसले भन्नुभयो अन्त त्यहाँबाट म चाहिँ सिधै नटेरी दोमन भए फर्किउँ कि नफर्किउँ भयो मेरोवाला भाइ त्यस्तो हुँदाखेरि चाहिँ म सिधै गएर चाहिँ थानामा एफआइआर दिएको एफआइआर दिँदाखेरि चोट चाहिँ उसको चाहिँ अहिले चाहिँ कहाँ कहाँ छ भने जिउदेखि शरीरदेखि एउटा केही उयो छैन अङ्ग अङ्गमा त्यसको चोट छ अब के गर्नु अब त्यसको चोट हुँदाखेरि चाहिँ मलाई नि रिसिस त उठ्छ अब यहाँ उहाँहरूले के गर्छ होला मलाई चाहिँ थाहा छैन होइन शरीरमा चोट चाहिँ कहाँ कहाँ छ तपाईँको भाइको उसको मुखदेखि लिएर घिच्रोदेखि लिएर सब उँधो त सबै छ चोटै चोट छ ढाँटदेखि लिएर सबै चोटै चोट हो केले हिकाएको जस्तो छ चोट हेर्दाखेरि त्यो अब उहाँहरूले भन्छ अब भाटाहरूले भन्छ भाटाहरूले त म जस्तो त लाग्दैन उसको पुरै त्यो खोर्सेकोहरू गर्दाखेरि त तारले हिर्काएको बटार त्यसलाई बाँधेर हिर्काएको जस्तो छ त्यसलाई चाहिँ गौछराले हिर्काएको भन्दै थियो तपाईँहरू के चाहनुहुन्छ अब न्याय अब न्याय त अब उहाँ अब कोर्ट कोर्टले न्याय दिलाउँछ या दिलाउँदैन त्यति नै भन्ने जान्छ तपाईँले कति कसरी हिर्काउनु भाटाले हिर्काएको अब त्यो राति कतिखेर हिर्का हिर्का अब रिसको झकमा एक बजी राति यसरी सुतेको टाइममा भित्र पस्यो कसरी पस्यो राति एक बजी राति आएपछि तपाईँले म छोड्नुहुन्छ छोड्दैन नि कोही पनि उसले केही गरेको छैन कसरी त्यतिखेर हामी सुतेर उसले हतियार लिएर काटेर मारेको भए हामी मनै थियौँ त तपाईँको घरमा एक बजी राति हजुर त्यहाँबाट मैले त्यहाँबाट पक्रेर भाटाले हिर्काएँ हिर्काएर हिर्काएर त्यतिखेर चाहिँ हुँदैन ड्राइभ गरेर पल्लोपट्टि त्यो रेलिङबाट झऱ्यो त्यहाँबाट चाहिँ त्यहाँबाट फेरि यसो गरेर आएर हेर्दा फेरि गयो हिँडेर मैले सोचे गयो त्यहाँबाट एकछिन बस्ल भाइ भनेर खुन निस्क्यो भनेर चाहिँ एकछिन राखेको थियो म बस्नु सक्दिनँ भनेर पङ्ग लड्यो हो अन्त त्यहाँनिर त्यतिकै अन्त बोल्नु पनि बाँकी हराइगयो अन्त अलिअलि बोल्दै थियो अलिअलि बोल्दै थियो त्यहाँनिर पर लग्यौँ हामीले यहाँ ओह्रालो भएर चाहिँ यहाँ लडाइराखेको थियौँ हामीले हो यहाँ खुन यहाँ अलिकति बोराले छोपि पनि राखेको छौँ यहाँ लडायौँ अन्त प्रोफान ओछ्याएर यहाँ लडायौँ अन्त त्यहाँदेखि यहाँनिर ओह्रालो भएर ढा भित्र भुँडी दुख्यो भने अन्त भुँडी दुख्यो भनेर चाहिँ अन्त हामीले त्यहाँ सार्यौँ त्यहाँ लगेर सार्यौँ त्यहाँ लगेर सार्दाखेरि चाहिँ अन्त मलाई भन्यो साह्रो दुख्यो भाउजू यसो पिसाब गर्ने दुख्यो मेरो पञ्चायतलाई फोन गरेर बदमाराइदिनु छिट्टो म थाम्नु सकिनँ भन्यो अन्त त्यहाँदेखि त्यति चाहिँ भन्यो अन्त पानी माग्यो म तातो पानी खाने भनेर माग्यो अन्त पानी उफ भाँडा त्यत्तिकै छ पानी पनि त्यत्तिकै छ मैले दिनु पनि पाइनँ पानी त्यत्तिकै गई पनि गयो होइन बिहान चाहिँ तपाईँले कसरी मतलब आउँदाखेरि चाहिँ कस्तो बिना लुगाकै हजुर त्यत्तिकै कट्टुमा मात्रै भेष पनि थिएन माथिबाटको सुरुवाल पनि थिएन के भएको रहेछ भनेर तपाईँले सोध्नु भएन सोद्धाखेरि चाहिँ ऊ बोल्नु नसक्ने अवस्थामा थियो त्यति मात्रै बोल्नु पायो उसले रम्फूमा बस्छु होइन मेरो बिहा भएको चाहिँ रम्फूमा हो अन्त मलाई बिहान कल आयो कि दादाले ज्वाइँलाई फोन गर्नुभएछ होइन त्यहाँदेखि भाइलाई यस्तो यस्तो भयो भनेर दादाले भन्नुभयो त्यहाँदेखि मलाई ज्वाइँले पनि एकैचोटि सुनाउनु भयो होइन त्यहाँदेखि एकछिन पछाडि चाहिँ के भएछ भन्दाखेरि चाहिँ भाइलाई यस्तो यस्तो कुटेर उयो गरेछ भन्दै भन्यो होइन भन्यो अन्त एकछिन पछाडि मैले भने मलाई भाइ हेर्नु मन पर्यो मलाई भिडियो कल गरेर देखा भन्दै भने होइन मेरो पनि नानी बिमार थियो अन्त मलाई भिडियो कल गरेर देखा म अहिले आउनु त सक्दिनँ मेरो पनि सानो नानी छ अन्त बिमारले गर्दा म आउनु सक्दिनँ भनेर चाहिँ मलाई भिडियो कल गरेर देखा भन्दा चाहिँ पुरा डरेर जिउमा चाहिँ यति पनि खाली छैन कि मेरो भाइको चाहिँ अनि यस्तो खुट्टामा चाहिँ पुरा टोर्काई टोर्का बनाइदिएको छ अरे भनेको चाहिँ सुने मैले होइन मैले भित्र त्यस्तो जिउभरि जिउहरूको दामहरू चाहिँ मैले अघि भिडियो कलमा हेरेरै देखेको त्यो त्यो घरदेखि खिर्कीदेखि फाल हानेर त्यो सुम्ला बसेकै म होइन हो त्यो सुम्ला सुम्ला बसेर पनि त्यो खिर्कीदेखि फाल हान्यो भने एक ठाउँ दुई ठाउँ बस्ने कुरा हो त्यो सुम्ला भन्ने चाहिँ त्यो त्यो जिवैभरि चाहिँ त्यो खिर्कीदेखि फाल हानेर त्यो बस्दै बस्दैन है म
เนี่ยที่ไป